Seianji. Save Seianji. Modosu. Namaste everyone. Once again welcome back to Seianji vlog. आज चाहिँ नयाँ vlog हामीले अहिलेसम्म नगरेको कुरा गर्न गइरहेको छौं। के हो भने आज चाहिँ हामी जापानिज चिकन नाम्बाङ भन्ने रेउडी बनाउन जाँदै छौं अनि तपाईहरुसँग म रेसिपी शेयर गर्न चाहन्छु। आजको क्यामेराम्यान चाहिँ पछाडी हुनुहुन्छ गाइस हे शिरो हुनुहुन्छ। So let's begin to cook the food. चिकन नाम्बाङ बनाउनको लागि चाहिँ हामीलाई चाहिने इन्ग्रेडिएन्ट्सहरु चाहिँ प्याज, 2टा अन्डा, 3टा अन्डा भए नि हुन्छ। यो चाहिँ नेगी हो अनि यो चाहिँ मुनेनिकु मुनेनिकु हो अनि त्यसपछि यो खाताकुरीको अनि यो के नन्दाके कोमुगीको अनि त्यसपछि मायोनेज अनि यो सोयु मिरिन ओइल भेनिगर सुप अनि यो सुगर अनि यो चाहिँ साल्ट। लास्टमा चाहिँ यो क्युरी काक्रो। अब चाहिँ लेट्स स्टार्ट है त। अब चाहिँ म बनाउन जाँदै छु। फर्स्टमा चाहिँ एउटा अन्डा चाहिँ बोइल गर्नुपर्छ। सो मैले बोइल गर्नलाई हाले। मसँगै गर्नु होला है त। हेर्दाखेरि चाहिँ म 15 मिनेट राख्छु अनि त्यसो ठ्याक्क पाक्छ। त्यही भएर यसलाई के गर्नु पर्दैन। एट फर्स्ट हामी चाहिँ आमादारे भन्ने बनाउन जाँदैछौँ। सो फर्स्टमा चाहिँ हामी सुगर ओसाजी कोची यहाँ बनाउँछ है त। अनि त्यस पछाडि सोयु चाहिँ नि ओसाजी नि 2 चोटी है त। ओके ओसाजी नि मिरिन पनि ओसाजी नि अबे कसरी समात्यो ओसाजी नि। अनि त्यस पछाडि हाम्रो आउँछ भेनिगर सुप। त्यो भेनिगर चाहिँ यो यसको 1 स्पुन र अलिकति ओके खाताकुरीको यो चाहिँ एकदम थोरै यति जति गुराए यो चाहिँ हामी लास्टमा युज गर्छौं। सो पहिलेलाई चाहिँ मिक्स गरेर यो चाहिँ अब हामी लास्टमा युज गर्छौं। सो यो चाहिँ हामी साइडमा राख्छौं। अब आउँछ तारु सस। मेन तारु सस। फर्स्टमा चाहिँ म प्याज काट्छु है त। हो सेफ सेआन्जी यो चाहिँ मैले आफै बनाएको। कस्तो छ एकदम सानो पिसले काट्नु होला किनभने तारु ससको लागि चाहिँ एकदम सानो मसिनो भयो भने चाहिँ एकदम दामी सोलिड देखिन्छ। सो म गर्दैछु ट्राई बोइल्ड वाटरमा चाहिँ प्याज हाल्नु पर्छ। अब चाहिँ हामी यो काँक्रो काट्न जाँदैछौँ। यो पनि तामानेगी के अरे प्याज जसरी नै सानो सानो काट्नु होला। ओके अब चाहिँ हामी तारु ससको लागि चाहिँ सबै इन्ग्रेडिएन्ट्स ओके भयो। फर्स्टमा चाहिँ हामी के अरे मायोनेज चाहिँ यो ठुलोको निसाजी 2 चोटी ओके। त्यसपछि हामी यो भेनिगर थोरै मोदोसु थोरै हाल्छ नि भत्तै गयो। ओ माय गॉड म सुरु दि कोशी यो चाहिँ सुगर यो चाहिँ सुगर हाम्रो चाहिँ बोइल एग रेडी भयो। मैले चाहिँ सुगर हाले। अब चाहिँ यसमा
यो क्युरी हाल्छौँ। ओ झर्यो नि त हौ। क्युरी हालेपछि यो चाहिँ अब यसलाई छानेर अलि पानी तर्काएर ओके खोको दे हो जामस। यो बोइल्ड एग मेन त होइन तर यो बोइल्ड एग पनि चाहिन्छ यसमा हाल्ने। अनि त्यसपछि यसलाई मिक्स गर्ने सबै। हाम्रो चाहिँ तारे सस रेडी भयो। अब चाहिँ यो पनि हामी लास्टमा युज गर्छौँ। त्यही भएर चाहिँ अब चाहिँ हामी निको मैले चाहिँ कट गरिसकेँ। अब यसमा चाहिँ हल्का साल्ट हाल्ने, हल्का मोल्नु पर्यो। त्यसपछि फर्स्टमा चाहिँ म प्यानमा ओइल हालिहाल्छु। यो चाहिँ कोमोगीको हो। अनि त्यस पछाडि यो चाहिँ अन्डा मैले चाहिँ एउटा मात्र हालेको छु, पुगेन त्यो तेल। सो अब चाहिँ यसमा डिप गर्ने अनि तामागोमा डिप गर्ने। अनि त्यसपछि अब यो चाहिँ सबै यसरी नै गरेर हाल्ने हो। यो चाहिँ हाम्रो प्यान एकदम सानो भयो। सो म चाहिँ अर्को ठुलो प्यानमै गरिरहेको छु। अलिक टाइम लाग्छ यो बनाउन, चिकन नाम्बाङ बनाउनलाई टाइम लाग्छ। बट लास्टमा ओसी हुन्छ, मिठो हुन्छ। त्यही भएर बनाउनु होला। मिठो हल्का तेल हुन्छ। त्यही भएर चाहिँ म यो पेपर युज गर्न जाँदैछु। चिकन चाहिँ रेडी भयो। यो चाहिँ अब त्यो प्यान अलिक तातै छ, त्यही भएर यो सबै हाल्ने होइन। अब फर्स्टमा बनाएको हामीले तारे यसमा चाहिँ अब हिट चाहिँ नचलाउनु होला, यो ग्यास अफ गरे नि हुन्छ। त्यसपछि फर्स्टमा बनाएको आमादारे चाहिँ यसमा हामी हाल्छौँ। हामीले सेकेन्डमा बनाएको चाहिँ तारो सस सक्नुहुनेछ। मैले चाहिँ कसरी सर्भ गर्छु भने यो तारो सस भयो। यसलाई चाहिँ अब निगी यो चाहिँ फाइनल लुक। दिस इज आवर फाइनल लुक अफ चिकन नाम्बाङ। तपाईहरुलाई जापानिज रेसिपी चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला। म अझै ट्राई गर्ने छु अब धेरै थरीको बनाउन। सो यो चाहिँ बनाउन नबिर्सिनु होला। जस्ट ट्राई। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।